पौडेल, फाउन्डर अफ सोराइज कस्मेटिक। आज चाहिँ म यहाँ क्युएनए सेसन लिएर आएको छु। द्याट मिन्स लास्ट टाइम हामीले पोस्ट गरेको थियौँ इन्स्टाग्राम र टिकटकमा चाहिँ अथवा अरू फेसबुकमा पनि गरेको थियौँ। सो हजुरहरूले चाहिँ धेरै क्वेसन ड्रप गर्नुभएको थियो मेरो लागि, स्पेसली बिजनेस रिलेटेड क्वेसन्स और स्किन केयर क्वेसन्स ड्रप गर्नुभएको थियो। सो आई एम सो ह्याप्पी, थ्याङ्क यू सो मच फर सो मेनी क्वेसन्स। टुडे आई एम हियर टु एड्रेस दोज क्वेसन्स। म यहाँ चाहिँ अलिकति डिटेलमा हजुरलाई भनिदिने छु। सो यस, let's get started। म चाहिँ फर्स्ट क्वेसन स्टार्ट गर्न जाँदैछु, जुन सम्झना थापा 672 ले ड्रप गर्नुभएको छ। आफ्टर युजिङ भाइटामिन सी सेरम आई ह्याड सम सानो सानो बिबिराहरू द्याट डज नट सुट माई स्किन ओर वाट भन्नुभएको छ। सम्झनाजी, भाइटामिन सी सेरम तपाईँ नयाँ युजर हो भाइटामिन सी सेरमको लागि भने चाहिँ भाइटामिन सी सेरम चाहिँ काइन्ड अफ एक्टिभ भएको हुनाले चाहिँ हजुरको स्किनमा टोटली नयाँ पार्दाखेरि चाहिँ एक्कासी ऱ्यापिडली सेल्स टर्नओभर बढाइदिन्छ। त्यसले गर्दा सानो सानो बिबिराहरू आउने हुनसक्छ, त्यसलाई चाहिँ हामी स्किन पर्जिङ भन्छौँ। यदि स्किन पर्जिङ भएको हो भने चाहिँ हजुरले चाहिँ एक महिनाभित्र भन्दा पनि 1 महिना युज गरेको 1 मन्थ अब भयो भने चाहिँ अटोमेटिकली जानुपर्ने हो। यदि तपाईँले चाहिँ राम्रो ब्रान्डबाट भाइटामिन सी युज गर्नुभएको छ भने यु डोन्ट ह्याभ टु वरी, अथवा जुन पाइले युज गर्नुभएको हो भने चाहिँ स्टप युजिङ द्याट अनि स्टार्ट युजिङ राम्रो ब्रान्ड अनि विथ एसपिएफ है। सनब्लक युज के अरे भाइटामिन सी युज गर्ने मान्छेले चाहिँ सनब्लक हेज टु बी देयर विथ दिस है। सो नेक्स्ट क्वेसन इज फ्रम कविता। फरहेडको सनबर्न कसरी हटाउने भन्नुभएको छ। फरहेडको सनबर्न फर्स्ट अफ अल तपाईँले चाहिँ फरहेडमा सनबर्न छ भने थाहा पाउनु भएछ। द्याट मिन्स तपाईँले चाहिँ स्टार्ट युजिङ राम्रो के भन्छ सनब्लक चाहिँ एसपिएफ 50 बराबरको युज गर्नुहोस्। मिनरल सनब्लक अथवा फिजिकल सनब्लक वाट एभर यु गेट, मोस्टली चाहिँ जिङ्क अक्साइड बेस्ड भएको सनब्लक युज गर्नु होला। इट इज रियली नाइस अन कभरिङ युर स्किन और प्रोटेक्टिङ युर स्किन। सो सनब्लक युज गर्न सुरु गर्नुहोस् र तपाईँको कालो जुन फोरहेडमा सनबर्न भइसकेको छ त्यो हट्नको लागि चाहिँ स्किन केयर राम्ररी गर्नुहोस्। स्किन केयरमा चाहिँ तपाईँले भाइटामिन सी, रेटिनोल अनि तपाईँको अरू एसिड्सहरू जुनले चाहिँ ब्राइटनिङमा चाहिँ हेल्प गर्छ। जस्तै ग्लाइकोलिक, हामीसँग चाहिँ यो पिक्सीको टोनर छ, यसमा चाहिँ 5% ग्लाइकोलिक छ। तपाईँले रेगुलरली युज गर्नुभयो भने दिस इज एक्सफोलिएटिङ टोनर, यसले चाहिँ ब्राइटनिङमा हेल्प गर्छ। सो तपाईँले स्किन केयरको साथसाथै सन प्रोटेक्सन पनि गर्नुभयो भने त्यसले चाहिँ एकदमै राम्ररी काम गर्छ। सो स्टार्ट युजिङ सनब्लक एन्ड स्किन केयर भेरी वेल। नेक्स्ट क्वेसन इज फ्रम तारा केसी। तारा केसीले चाहिँ हाउ क्यान वी स्टार्ट आवर बिजनेस इन ब्युटी इन्डस्ट्री भन्नुभएको छ। एक्चुली यो क्वेसन चाहिँ मैले हाम्रो यही क्युएनए सेसनमा पनि सेभरल टाइम तपाईँले सोधिसक्नु भएको छ, मतलब अरूजनाले पनि सोध्नु भएको छ। सो मैले यो क्वेसन पहिलेदेखि पनि सुन्दै आएको थिएँ। सो यस, ब्युटी इन्डस्ट्रीमा चाहिँ इफ यु आर इन्ट्रेस्टेड इन ब्युटी इन्डस्ट्री देन डेफिनेटली नट ओन्ली ब्युटी इन्डस्ट्री, तपाईँ जुनसुकै इन्डस्ट्रीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसको मेन स्टार्टिङमा गर्नुपर्ने काम भनेको चाहिँ यु सुड बी नोइङ वाट द्याट इन्डस्ट्री इज एक्चुली अबाउट। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ स्टार्ट डुइङ रिसर्च। अनि मेरो मतलब इट्स बिन अलमोस्ट 5 years सिन्स आई एम डुइङ माई बिजनेस। सो मेरो अहिलेसम्मको सिकेको मन्त्र भनेको चाहिँ स्टार्ट डुइङ रिसर्च। रिसर्चले तपाईँलाई एभ्रिथिङ जे कुरा पनि सिकाउँछ। सो गुगल गर्न सिक्नुहोस्, युट्युबमा तपाईँले जान्न खोजेको कुराहरू सर्च गरेर हेर्नुहोस् मार्केट कस्तो छ अनि हामीले नेपालमा कसले के गरिरहेछ भनेर पनि त्यो इन्डस्ट्री सम्बन्धी रिसर्च गर्नुभयो भने तपाईँलाई सबै क्वेसनको एन्सर मिल्छ। सो रिसर्च। सो अर्को क्वेसन म पढ्न जाँदैछु। अस्मी 99 ले क्वेसन गर्नुभएको छ बेस्ट सेरम फर एक्ने स्कार्स भन्नुभएको छ। सो हजुरको एज कति भयो होला? आई थिङ्क युआर अलरेडी 20 क्रस है। 20 क्रस हुनुहुन्छ भने चाहिँ स्टार्ट युजिङ रेटिनोल युज गर्नुभयो भने रेटिनोल इज भाइटामिन ए। सो यसले चाहिँ एकदमै हेल्प गर्छ ब्राइटनिङमा, चाहिँ स्कार्सहरू ब्राइटनिङमा हेल्प गर्छ। स्टार्ट युजिङ रेटिनोल, भाइटामिन सी और नियासिनामाइड, यो 3वटा एजेन्टहरू तपाईँको स्किन केयरमा इन्कर्पोरेट गर्नुभयो भने चाहिँ अमेजिङली काम गर्छ। एन्ड रिमेम्बर कन्सिस्टेन्सी इज अ की। सो अर्को क्वेसन मैले हेर्न जाँदैछु। द सुस्मिता काफ्लेले गर्नुभएको छ वाट इज द पर्फेक्ट सल्युसन फर फ्रेकल्स प्लिज रेस्पोन्ड भन्नुभएको छ। थ्याङ्क यू सो मच बहिनी फर द क्वेसन।
एक्चुअली फ्रेकल्स पिगमेन्टेसन मेलाइजमा भनेको चाहिँ नेपालमा चाहिँ एकदमै कमन भइरहेछ आई डोन्ट नो किन हो आई थिङ्क द मेन रिजन इज सन एक्सपोजर बेसी भएर होला सो तपाईँले चाहिँ फ्रेकल्स छ भने चाहिँ स्किन केयरको कुरा गर्नुहुन्छ भने चाहिँ स्किन केयरमा फ्रेकल्स हुनेहरूले चाहिँ स्टार्ट युजिङ रेटिनोल नाइसिनामाइड अनि भाइटामिन सीहरू मर्निङमा चाहिँ एन्टिअक्सिडेन्ट भाइटामिन सी युज गर्ने विथ गुड एसपिएफ र रातिमा चाहिँ रेटिनोल युज गर्ने अनि रेटिनोल नाइसिनामाइडहरू मिलाएर युज गर्नुभयो भने चाहिँ यसले चाहिँ एकदम राम्ररी काम गर्छ हजुरको फ्रेकल्स और पिगमेन्टेसन्सहरूमा चाहिँ सो अर्को कुरा चाहिँ फ्रेकल्स पिगमेन्टेसन्सहरू हुनेहरूले चाहिँ सनब्लक एकदमै रेगुलरली लाउनुपर्छ तपाईँले एसपिएफ 50 बराबरको सनब्लक एकदमै रेगुलरली लगाउनुहोस् किनभने अब हजुरले चाहिँ स्किन केयर गरिरहेको छु मैले मेरो फ्रेकल्स गइरहेछ भनेर सोच्नुहुन्छ तर फ्रेकल्स तपाईँले फ्रेकल्सको लागि रिपेयरिङ सेरमहरू लगाउनु भएको छ द्याट मिन्स त्योले रिपेयर गरिरहेको हुन्छ एट द सेम टाइम तपाईँको न्यू सेलहरू पनि रिजेनेरेट भइरहेको हुन्छ त्यो न्यू सेलहरूलाई पनि प्रोटेक्सन चाहिन्छ सो सनब्लक लगाउनु भएन भने त्यो न्यू सेलहरू आउँदा आउँदै पनि फेरि पिगमेन्ट भइदिन्छ सो इट विल बी कम्प्लेक्स सो स्टार्ट युजिङ सनब्लक अनि स्टार्ट युजिङ ब्राइटनिङ एजेन्ट लाइक रेटिनोल्स भाइटामिन सी और नियासिनामाइड अनि ब्राइटनिङ एजेन्ट टोनरहरू तपाईँले यो पिक्सीको ग्लाइकोलिक ग्लोटोनिक भनेर आउँछ यसमा चाहिँ 5% ग्लाइकोलिक एसिड छ यो चाहिँ ब्राइटनिङ एन्ड एक्सफोलिएटिङ टोनर हो तपाईँले यो युज गर्नुभयो भने चाहिँ यसले चाहिँ एकदम राम्ररी हेल्प गर्छ यसमा साथसाथै एन्टी एजिङ प्रपर्टिज पनि हुन्छ सो वाइ डिड यु गो फर दिस पिक्सी ग्लोटोनिक दिस इज रियली नाइस So I am going towards the next question. Let's start. Melina Gurung 3 ले चाहिँ क्वेसन गर्नुभएको छ फङ्गल एक्नेको अफोर्डेबल स्किन केयर रुटिन एन्ड प्रडक्ट भन्नुभएको छ The good news is that you know you are having fungal acne. So fungal acne को रिजनहरू चाहिँ के हुन सक्छ भने हजुरले चाहिँ ओभर स्वेटिङ भयो भने पनि ओभर स्वेटिङ हुन्छ भने पनि त्यो मोइस्चरहरू ट्र्याप भइदिन्छ मोइस्चर ट्र्याप हुँदा बित्तिकै फङ्गल एक्नेहरू चाहिँ बरर आइदिन्छ त्यो मोइस्चर ट्र्याप भएर हुने हो अनि समटाइम्स फङ्गल एक्ने चाहिँ किन हुन्छ भन्दाखेरि डायट चेन्जेसहरूले गर्दा हुन्छ मोर सुगरी फुडहरू खानाले अथवा तपाईँको हत्त डायट चेन्जेसहरू हुन्छ नि त्यसले गर्दा हुन्छ अनि त्यसपछि तपाईँको डायट चेन्जेस सँगसँगै कसैले चाहिँ हेभी मेडिसिनहरू लिइराख्नु भएको छ भने एन्टिबायोटिकहरूले पनि त्यसलाई फङ्गल एक्नेलाई चाहिँ यु नो प्रमोट गर्छ सो यदि त्यस्तो हो भने चाहिँ इट इज कमन भन्नु पर्ला अब सो तपाईँहरूले चाहिँ यो मध्येमा कुनै रिजनले तपाईँले फङ्गल एक्ने तपाईँलाई आइरहेको छ भने चाहिँ you can see your doctor अथवा चाहिँ स्किन केयरको कुरा गर्नुहुन्छ भने चाहिँ स्टार्ट युजिङ सालिसालिक एसिड इन योर फेस वास अनि त्यसपछि टी बेस्ड मोइस्चराइजरहरू फेस वासहरू टोनरहरू तपाईँले लाउन सक्नुहुन्छ टी बेस्ड और सालिसालिक बेस्ड अब हामीसँग भन्नुहुन्छ भने पिक्सीको यो क्ल्यारिटी सिरिज आउँछ क्ल्यारिटी सिरिजमा चाहिँ यो टोनिक आउँछ अनि हामीसँग क्लेन्जर छ अनि त्यसपछि हामीसँग सेरमहरू पनि छ सो सालिसालिक एसिड तपाईँले युज गर्न थाल्नुभयो भने त्यो फङ्गल एक्नेहरू चाहिँ बिस्तारै डिसपियर भएर जान्छ साथसाथै फङ्गल एक्नेको अर्को एउटा रेमेडी के हो भन्दाखेरि तपाईँले दिनमा चाहिँ 2 टाइम्स चाहिँ फेस वास गर्नु पर्यो अनि त्यसपछि तपाईँको स्वेटिङहरू अलिकति ह्युमिडिटी बेसी हुँदा बित्तिकै तपाईँले चाहिँ फेस वाइप गर्ने बानी बसाल्नुहोस् अथवा फेस वास गर्ने बानी बसाल्नुहोस् त्यसले गर्दा धेरै कम भएर जान्छ So let's move on to the next question. Next question is from Martina Tharu. Martina Tharu chile question garnu bhako cha. Please suggest me skincare product 36 years old with combination skin भन्नु भएको छ. Yes Martina ji, you are already in 36. You're तपाईँ भनेको चाहिँ you are already in your 30s. So अहिलेसम्म स्किन केयर गर्नु भएको छैन भने it is super late अनि तपाईँले चाहिँ start using antioxidant, retinols अनि रेटिनोल्समा पनि एन्टी एजिङ यु नो एन्टी एजिङ प्रपर्टिज भएको सेरमहरू युज गर्नुहोस् जस्तै रेटिनोलहरू हुन्छ पेप्टाइड्सहरू हुन्छ रेटिनोल र पेप्टाइडको कम्बिनेसन इज रियली अमेजिङ सो तपाईँले मर्निङमा चाहिँ एन्टिअक्सिडेन्ट भाइटामिन सी प्लस ई फेलुरिक यस्तो भएको चाहिँ मर्निङमा लाउनुहुन्छ विथ एसपिएफ 50 एसपिएफ चाहिँ नछुटाउनुहोस् नि फेरि सो मर्निङमा चाहिँ सेरम प्लस एसपिएफ लगाउने नाइटमा चाहिँ रेटिनोल जस्तै पेप्टाइड्सहरू कोलाजनहरू भएको चाहिँ सेरम लगाउनु भयो भने इट वर्क्स अमेजिङली अनि अर्को कुरा चाहिँ आई क्रिमहरू पनि एकदमै राम्ररी ध्यान दिनुहोस् होला बिकज तपाईँको अर्ली एजिङ भनेको आई क्रिममा त्यो आई एरियामा पनि ज्यादा देखिन्छ सो स्टार्ट युजिङ आई सेरम्स और आई क्रिम्स विच ह्याभ पेप्टाइड्स और रेटिनोल्स
यस्तै किसिमको भएको चाहिँ एन्टी एजिङ प्रपर्टिज भएको आई क्रिमहरू चाहिँ स्टार्ट युजिङ. सो म अर्को क्वेसन लिँदैछु. अर्को क्वेसन इज फ्रम सीमा गौतम 07. उहाँले चाहिँ ड्राई स्किनको लागि कस्तो प्रडक्ट युज गर्नुपर्छ टु मेक इट ग्लो भनेर भन्नुभएको छ. यस, ड्राई स्किन छ भने चाहिँ यु सुड बी केयरफुल अन दिस विन्टर सिजन, किनभने ड्राई स्किन भनेको चाहिँ एकदमै छिटो डल भइदिइहाल्छ. तपाईँहरूले स्किन केयर राम्ररी गर्नु भएन भने एकदमै डल देखिहाल्छ र एज सँगसँगै नराम्रो हुँदै जाने अनि अर्ली एजिङहरू चाँडै नै देखिने हुन्छ. सो ड्राई स्किन छ भने चाहिँ मेक स्योर टु युज हाइलुरोनिक एसिड इन एभ्री स्किन केयर यु युज. नभए तपाईँले एउटा छुट्टै हाइलुरोनिक एसिड 100% हाइलुरोनिक एसिड आउँछ हाम्रो टाइमलेसको. सो यु क्यान युज द्याट. हाइलुरोनिक एसिड तपाईँले जस्तै क्लेन्जरहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ सेरामाइड हाइलुरोनिक एसिड भएको नन फर्मिङवाला क्लेन्जरहरू युज गर्नुहोस्. साथसाथै हजुरलाई चाहिँ सेरमहरू हो भने चाहिँ हाइलुरोनिक एसिड ओर भाइटामिन C + E यस्तो जुनले चाहिँ तपाईँलाई चाहिँ अलिकति मोइस्चर पनि दिन्छ त्यस्तो एजेन्ट भएको सेरमहरू युज गर्नु पर्यो. अनि हेभी एकदमै धेरै ड्राई छ भने चाहिँ नाइटमा चाहिँ ओइल्सहरू लगाउनुहोस्. अब जस्तै बायो ओइलहरू, रेटिनल ओइलहरू, ओइल बेस्ड प्रडक्टतिर चाहिँ अलिकति एक्चुअली नाइटमा चाहिँ ओइल बेस्ड प्रडक्टतिर चाहिँ अलिकति राम्ररी फोकस गर्नुहोस्. अनि त्यसपछि यु क्यान युज भाइटामिन C लोसन्सहरू अनि त्यसपछि क्रिम बेस्ड मोइस्चराइजरहरू जुन चाहिँ अलिकति हेभी हुन्छ त्यस्तो मोइस्चराइजरहरू युज गर्नु होला. डु नट गो फर जेल बेस्ड मोइस्चराइजर. जेल बेस्ड मोइस्चराइजरले चाहिँ हजुरहरूलाई चाहिँ अलिकति मोइस्चर दिँदैन. सो ड्राई हुने चान्सेस धेरै हुन्छ. सो ड्राई स्किन हुनेको लागि चाहिँ अर्ली एजमा नै तपाईँले 20sहरू लाग्दा बित्तिकै नै आई क्रिमहरू चाहिँ सुरु गरिहाल्नुहोस् होला. आई क्रिमहरू चाहिँ तपाईँको इदर विथ भाइटामिन C ओर विथ हाइलुरोनिक एसिड तपाईँले सुरु गर्नुभयो भने चाहिँ आई एरिया पनि प्रोटेक्सन हुन्छ. सो यस, हामीसँग चाहिँ पिक्सीमा चाहिँ यो भाइटामिन C लोसन छ. यो चाहिँ एकदमै राम्रो छ. यो पिक्सीमा अरू पनि छ, एउटा रोज सेरामाइड भन्ने लोसन पनि छ. त्यो लोसन एकदमै राम्रो छ बिकज दिस हेज अ सेरामाइड भनेको चाहिँ स्किन केयरको लागि अमेजिङ प्रडक्ट है. स्किन ब्यारियरहरूलाई एकदमै स्ट्रङ्गर राख्नको लागि चाहिँ सेरामाइडले एकदमै धेरै भूमिका खेल्छ. सो हामीसँग कुरा गर्नुहुन्छ, पिक्सीको कुरा गर्नुहुन्छ भने चाहिँ हामीसँग भाइटामिन C लोसन छ, रोज सेरामाइड छ, हामीसँग मिस्टहरू पनि छ. सो ड्राई स्किनको लागि चाहिँ यु सुड बी केयरफुल एन्ड स्टार्ट युजिङ स्किन केयर. ओके, थ्याङ्क यू सो मच फर सो मेनी क्वेसन्स. मलाई चाहिँ एकदमै खुसी लाग्यो हजुरहरूले ट्रस्ट गरेर मलाई यति धेरै क्वेसन्स पठाउनु भएको छ. सो आई होप हजुरहरूको क्वेसन्स मैले राम्ररी एन्सर गरेँ होला. सो हजुरहरूलाई जेन्युन प्रडक्टको लागि चाहिँ यु क्यान भिजिट आवर ब्रान्चेस. सो राइस कस्मेटिकको ब्रान्चहरू भिजिट गर्नुहोस्. अनि काठमाडौँमा चाहिँ दरबार मार्गको त्रिसारा बिल्डिङमा छ. अनि लाजिमपाटको साङ्ग्रिला होटलको गेटमा छ पिक्सी लाउन्ज. दिस इज इट. So yes, if you have many questions, more questions like this, हामी चाहिँ रेगुलरली यस्तो रेगुलरली मैले टिकटक भिडियोजहरू चाहिँ बनाइदिनै रहेको हुन्छु. सो यु क्यान आस्क. अदरवाइज यु मे भिजिट आवर ब्रान्च ओर गेट द प्रडक्ट है. रिकमेन्डेसन लिनु छ भने चाहिँ यु क्यान आस्क आवर एजेन्ट भन्दा पनि रिप्रेजेन्टेटिभसँग सोध्न सक्नुहुन्छ. ओर यु क्यान कन्ट्याक्ट मी डाइरेक्टली भाया इन्स्टाग्राम. मैले अघि नै पनि दिइसकेँ मेरो भाइ ह्यान्डल. अथवा हजुरले चाहिँ कल गरेर सुराइजमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर ट्रस्टिङ एन्ड होप टु गेट so much love from you guys in the days to come. Thank you so much.